from being person being individuals believe in choices, exploring their journey, learning the process, honoring their success, celebrating their achievements. A feast utilization to revive the best moments of their life. Ladies and gentlemen, welcome back to Speak to Me. र केही साता हामीले विश्राम लिएका थियौँ केही कामहरू सकाउनको लागि र back again to business, and this time we are back with one more achiever. The lady in 2005 was spotted as contestant of Miss Neva. त्यसपछि आएर यो 2021 मा छौँ, लगभग 16 वर्षको यात्रा उहाँले तय गरिसक्नु भएको छ. In between, from contestant to pageant coach, choreographer, national director for international pageant, herself as an event director for Green Arts Media, and achiever for different awards जुन हामी यो कार्यक्रमको दौरान कुराकानी गर्ने नै छौँ. The lady is none other than Anila Shrestha. Anila, welcome to the show. नमस्ते सर. नमस्ते. आराम हुनुहुन्छ? ठिक छ सर. ओके, आजभोलि केमा व्यस्त? मिस एको इन्टरनेसनल जसको सन्डे छ फ्लाइट त्यसको लागि, अनि त्यसबाहेक चाहिँ मिसेस एन्ड मिस डिसेबलको लागि चाहिँ काम थालेको छु. ओके, सो यसैबाट हामी कुराकानीको स्टार्ट गरौँ. मिसेस एन्ड मिस डिसेबिलिटी क्विन नेपाल 2021 को अनाउन्समेन्ट भएको छ. भेरी इनोभेटिभ, भेरी क्रिएटिभ र अलिक फरक खालको, अलिक फरक सोचको साथमा. सो यो सोच कति बेलादेखिको प्लानिङ हो र अहिले आएर एक्जिक्युट भएको छ? एक्चुअली यो लकडाउन अगाडिको प्रोग्राम थियो. हामी लगभग वर्कआउट गरिरहेको थियौँ यसमा. एट द मिन टाइम लकडाउन भयो, सो केही पनि गर्न सकेनौँ त्यति बेला. हामीले स्केच चाहिँ गरिसकेका थियौँ. यसको नाम चाहिँ अगाडि डिफ्रेन्टली एबल क्विन भनेर राखेको थियौँ हामीले. र उहाँहरूसँगै सल्लाह गर्दाखेरि चाहिँ उहाँहरूलाई त्यस्तो भन्दा डिसरेस्पेक्ट गर्ने कुरा आयो र उहाँहरूकै सल्लाह अनुसार चाहिँ हामीले डिसेबिलिटी क्विन भनेर यो प्रोग्रामको नाम दियौँ. र केही महिना पज पनि हुनु पर्यो लकडाउनले गर्दाखेरि. अनि जब यो लकडाउन खुकुलो भयो हामीले मिटिङ्सहरू स्टार्ट गऱ्यौँ. लाइकवाइज वी स्टार्टेड अगेन सर. सो यो फरक खालको सोचमा काम गर्दा हैन स्टार्टिङदेखि अब एक्जिक्युसनको टाइम आइसकेको छ. सो स्पेकुलेसन्स हुन्छ नि कति च्यालेन्जिङ होला, यो कति अपर्च्युनिटी क्रिएटिङ होला एज अ प्रोग्राम डाइरेक्टर, एज अ कोरियोग्राफर? एकदमै धेरै पोजिटिभ कुराहरू चाहिँ आइरहेछ र च्यालेन्ज इन अ सेन्स नयाँ कुरा गर्दाखेरि सपोर्टिङ ह्यान्ड्स भन्दा पनि मैले चाहिँ आधी उधी काम सकेपछि मात्र पोस्ट गरेको हो. र पोस्ट गर्दाखेरि नै मलाई नाममा क्वेसन उठाइयो क्या सर धेरै नै. अनि कतिलाई आन्सर गरेँ, कतिलाई चाहिँ आन्सर गर्नु जरुरी लागेन मलाई, किनभने डिफ्रेन्टली एबल पिपुलसँग काम गर्दैछु. त्यसमा चाहिँ म आफूलाई पनि त्यो जब चाहिँ च्यालेन्जिङ लागेको छ. किनभने अस्ति प्रेस मिटमा पनि उहाँहरूलाई लगेर वासरुम लाँदाखेरि, उहाँहरूलाई लगेर गाइड गर्दाखेरि उहाँहरूको फिलिङ्समा मैले कतै ठेस पुग्ला कि भन्ने सोचेर काम गर्नुपर्ने हुँदो रहेछ. जस्तै कि हामी नर्मल प्याजेन्टहरूमा नर्मल ग्रुम गर्छौँ, तर त्यसमा चाहिँ अकर्डिङ टु देयर फिलिङ्स विथ रेस्पेक्ट चाहिँ काम गर्नुपर्ने एउटा च्यालेन्ज चाहिँ मैले भेटाएको छु सर. सो अल द बेस्ट फर दिस इनोभेटिभ अप्रोच र सक्सेस होस् भन्ने हाम्रो शुभकामना छ. सो 2005बाट यो 2021 सम्म आउँदाखेरि यो जर्नी कन्टेस्टेन्टदेखि अब कन्टेस्टेन्टलाई ग्रुम गर्ने व्यक्तिको रूपमा आफूलाई परिचित गराइरहनु भएको छ. सो यो जर्नीलाई समग्रमा एकचोटि रिकल गर्नुपर्दा कसरी रिकल गर्नुहुन्छ? स्टार्टिङमा 2005 मा मिस नेवामा पार्ट लिँदाखेरि आई नेभर थट म सायद कहीँ पनि पुगेको छैन, तर यहाँसम्म पुग्छु सोचेको थिएन सर. एन्ड देन 5 मा जुन अपर्च्युनिटीहरू म्यामहरूले दिनुभयो त्यसलाई ग्राब गर्दै गएँ र आफ्नो काममा बेस्ट दिँदै गएँ. कहिले पनि फर्केर हेरिनँ सायद.
त्यस्तो स्ट्रगल पनि भयो जस्तो लागेन र आफूले कुनै पनि काममा बेस्ट दिँदै जाँदा यो सबै कुराहरू चाहिँ जुन अहिले मेरो सराउन्डिङमा छ आइपुग्यो जस्तो लाग्छ सर। सो त्यो मोमेन्ट आजभन्दा 16 वर्ष झन्डै अगाडि जब तपाईँ एज अ कन्टेस्टेन्ट स्टेजमा उभिनु भएको थियो र अहिले आफ्नो कन्टेस्टेन्ट्सहरू होइन त्यही रूपमा उभिँदाखेरि सो त्यो किसिमको फिलिङ्स फेरि पनि मनमा आउँछ कि म त्यतिखेर यसरी नै उभिएको थिएँ, यसरी नै मैले क्वेसन एन्सर फेस गर्नु परेको थियो, इन्ट्रोडक्सन यसरी दिनु परेको थियो। 2005 मा म धेरै नयाँ थिएँ, एकदम नयाँ थिएँ, तर लाग्थ्यो म काहीँ न काहीँ पुग्छु, टप 15 मा पुग्थेँ अथवा केही सबटाइटल पाउँछ जस्तो लाग्थ्यो, तर म सायद इमोच्योर थिएँ र मैले आफ्नो बेस्ट दिएन होला सायद त्यति बेला। तर जे भयो आइ एम भेरी ह्याप्पी। त्यो फेज नआएको भए म यहाँ हुँदिनँ थिएँ होला सर, सायद त्यो दिन म त्यहाँ नपुगेको भए यहाँसम्म हुँदिनँ थिएँ होला। मैले त्यो रियलाइज गर्छु धेरैचोटि। अनि त्यसपछि आएर स्टेजमा उभिने कुरा गर्दाखेरि चाहिँ फेरि एकचोटि पोहोर साल पनि उभियो सर। फर्दर कुरा गर्दै जाउँला सर त्यसको बारेमा। सो आई रिकल लाइक मैले जे चिज दिन सकिनँ त्यो पार्टमा चाहिँ वर्कआउट गर्नु भनेर चाहिँ मेरो कन्टेस्टेन्ट्सहरूलाई अथवा अगाडि बढ्ने गर्ल्स होस् बोइज होस् रिप्रेजेन्टेटिभहरूलाई चाहिँ गिभ द बेस्ट, एक्सपेक्ट फर्स्ट or else give your best. त्यही हो सर। Okay. So 2005 भन्दा पनि अगाडि जाउँ हामी। So when you were planning to do something after SLC. So after SLC पछाडि I want to be the part of media, modeling, pageantry भन्ने नै त्यस्तो प्लान थियो या let's give a try, एकछिन ट्राई गरौँ भनेर you started? त्यस्तो थिएन सर। SLC सकेपछि मेरो टार्गेट भनेको कि त एयर होस्टेस बन्ने थियो। एयर होस्टेस बुवाले बन्न दिनु भएन किनभने एउटै च्यान हुन्छ समथिङ लाइक द्याट त्यस्तो भन्नुभएको थियो। त्यसपछि पढ्दै गएँ, ब्याचलर्स पुग्दाखेरि चाहिँ सायद कर्पोरेट हाउसतिर अथवा ब्याङ्कतिर लाग्छु सोचेको थिएँ। एन्ड अल अफ सडन त्यति बेला के भयो, यो मिस नेवाको फर्म खोलेको थियो। एन्ड त्यति बेला चाहिँ मलाई पनि म केही छु, ममा केही छ भन्ने एउटा सानो 0.5% भनौँ न त्यस्तो केही थियो सर ममा होइन। अनि वाइ नट मी भनेर एउटा कल ओके। सो त्यो जर्नी यहाँसम्म आइपुग्दाखेरि जसरी इभ्यालुएट गर्नु भएको छ होइन, आफूले आफूलाई प्रेजेन्ट गर्दै ग्रुम गर्ने व्यक्तिको रूपमा अब परिणत भइसक्नु भएको छ। सो अहिले कन्टेस्टेन्ट्सहरूलाई जब ग्रुम गर्नुहुन्छ सो वाट यु सजेस्ट देम 1 2 3 के कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्छ बिफोर यु स्टार्ट भनेर सजेस्ट गरिरहनु भएको छ? उहाँहरूलाई सजेस्ट गर्दाखेरि ओभरअल सबै कुराहरू समेट्न ट्राई गर्छु। जस्ट गिभ द बेस्ट। फर्स्ट थिङ त डिसिप्लिन चाहियो। मेन्टली जे जति भन्छ त्यो कुराहरूलाई एकदम मानेर अगाडि जानुहोस् र आफ्नो बेस्ट दिनुहोस् भन्नु छु होइन। र मेरो एउटा बानी भनौँ अथवा मेरो ट्रेनिङमा चाहिँ कन्टेस्टेन्ट नम्बर 1 देखि कन्टेस्टेन्ट नम्बर 15 सम्म जति पनि कन्टेस्टेन्ट्सहरू छ सबैले चाहिँ उत्तिकै पोख्त नभएसम्म चाहिँ ग्रुम गर्ने गरेको छु सर। So this is Anila र अनिलासँग कुराकानी हामी गरिरहेका छौँ। And yes, we love to talk with Anila more about pageantry, but right now let's move on to other side of Anila. So here we have some questions. Either or मा छौँ यो फर्स्ट सेट अफ क्वेशन्स। म तपाईलाई दुईटा विकल्प दिन्छु र दुईटा विकल्प मध्ये पिक अप एनीवन यु विश। अनिला विथ मेकअप और नो मेकअप? नो मेकअप। ओके। परफ्यूम और बडी स्प्रे? बडी स्प्रे। सो हाम्रो फिल मनी मेकिङ र नेम मेकिङ दुईटै हो। सो यु लभ मनी और फेम? नाम बनाउँदै जानुपर्छ, नामले पैसा तानिँदो रहेछ त्यति बुझे। ओके। पैसा तान्न सफल भएको छ कि छैन? somehow आदि। त्यो कमाइबाट सन्तुष्ट हुने ठाउँहरू छन्? कमाइबाट भन्दा नि जुन रेस्पेक्ट जुन
चिज मार्केटमा छ त्यसबाट चाहिँ सेटिस्फाइड छ कतिपय ठाउँमा चाहिँ खल्तीबाट हाल्नुपर्ने कन्डिसन पनि छ डेफिनेटली So regarding dresses, casuals or party wear? क्याजुअल्स Okay. Sari or lehenga? साडी Flats or heels? my profession is like to be in heels but I prefer to be in flats Okay. So when you go for shopping, you love bargaining or fixed price shopping? दुबई भन्न पाइन्छ सर Fine, sir. Okay. दुबई छ Long hair or short hair? long hair so we can style on that Hair coloring or natural hair color? a little bit of hair coloring Okay. Valentine's Day or Women's Day? दुबई नै Okay. Children's sorry, Day or but- Mother's Day? children's day Okay. because we have to encourage them Many friends or just few close friends? few close friends sir. Summer or winter? Winter Flower garden or vegetable garden? flower garden As a choreographer, love to do fashion shows or pageants? both sir Okay. If you need to pick up choreographer or national director? it's very hard to answer sir I choose both again Okay. Let's move on to second segment. This would be 3 set of options and you need to rank accordingly. तपाईको choice अनुसार. So river water rafting, bungee jumping, paragliding. So what do you want to try first, second and third? Or even though you have tried, you can rank. bungee rafting and then paragliding rafting गरिसकेको छु paragliding on the way bungee time आयो भने जाने सर Okay. अर्को set of adventure sports छ. Trekking, jungle safari and hot air balloon. hot air balloon jungle safari and trekking because health issues So यो तीनटा मध्ये तपाईलाई कुन चाहिँ राम्ररी गर्न आउँछ rank accordingly? Singing, cooking Okay. and acting. cooking lip syncing त्यसपछि acting Okay. Accordingly, rank in which you are good at: listening, speaking and reading. speaking listening and त्यसपछि reading Okay. Likewise, in gadgets, laptops, Androids or iPhones. iPhone laptop and Android sorry Okay. Regarding drinks, cocktail, mocktail and wine. mocktail I guess and okay occasionally cocktails wine not good for my health right now Okay. How will you define yourself if with these 3 words? Rank the first one you prefer: bold, bubbly and beautiful. bubbly bold and beautiful Okay. Likewise, honest, helpful and hardworking. hardworking honest and then what was the last one sir Helpful. helpful Okay. Charming, confident and careful. confident careful and charming Fun loving, friendly and forgiving. fun loving and forgiving and then the next one is on last Okay. I'm not that friendly sir तपाईँ होइन त्यसमा जानु होला सबभन्दा पहिला कुन चाहिँ होइन त्यसलाई राख्नु होला lazy, proudy and selfish. Which is not you, the first? lazy proudy unselfish Okay. Likewise, short temper, absent minded and gossip girl. say it फेरि Short temper, absent minded and gossip girl. short tempered and then likewise BT सँगै Okay. The last one. Shy, silent and serious nature. कुन चाहिँ होइन पहिला? silent nature shy and then what was the last one sir sorry That is silent.
नबोलेर I'm not बस्नु silent. I'm not that type. So 2019, again you became a contestant. 2005 ma domestic pageant ma, 2019 ma आएर तपाईं international pageant ma Mrs. Nepal Universe को रूपमा तपाईं crown हुनुभयो 2019 मा र Mrs. Universe 2019 Guangzhou मा भएको इभेन्ट मा तपाईले पार्टिसिपेट गर्नुभयो, सेमी फाइनलिस्ट पनि हुनुभयो र Mrs. Loyal को अवार्ड मा तपाईले जित्नुभयो. So what made you decide कि after that long journey एकपटक फेरि पनि contestant को रूपमा मञ्चमा उत्रिनु भनेर what made you decide? It was a very short story, but quick decision थियो. As everyone knows, म ट्रेनिङहरु गर्छु र I was convincing lots of people at that time. अनि somehow why not me जस्तो आफैलाई बिहान 6 बजे नै दिमागमा आयो. And I asked few people, so it's fine, go ahead. त्यस्तो kind of कुरा आयो. I was pretty excited. मेरो लागि sorry to say मैले चाहिँ भ्याकेसन को रूपमा लिए, जुन चीज धेरै गलत थियो. Could have done much better. Could have done much better. जुन चीज गरिन त्यसको लागि चाहिँ टाइम फर्किदैन. I regret a lot. Okay, very true. So त्यो इन्भाइरोमेन्टमा जब इन्टरनेशनल डेलिगेटसँग तपाईं कम्पिट गरिरहनु भएको थियो, नेपालको झण्डा बोकेर गइरहनु भएको थियो. सो अन स्टेजमा हामी जसरी कन्टेस्टेन्टले ग्रुम गर्छौं, एज अ कन्टेस्टेन्ट तपाईं उभिँदाखेरि व्हाट वाज द फिलिङ्स क्यारिङ अन दैट नेशनल फिलिङ, हैन, रिप्रेजेन्टिङ नेपाल अनि अमङ द लट्स अफ डेलिगेट्स फ्रम इन्टरनेशनल सिन, कस्तो फिलिङ आउँदै छ? Definitely it was a proud feeling. त्यसमाथि 95 कन्टेस्टेन्ट को बीचमा उभिँदाखेरि जब त्यहाँ पुगे पछि चाहिँ रिग्रेट के पनि भएन मलाई, बिकज 95 कन्ट्रीजमा मैले आफूलाई बीचमा उभाउँदै छु र म को हुँ के हुँ मैले बिर्सेँ त्यति बेला. बिकज जुन लेभलको कन्टेस्टेन्ट्सहरु त्यहाँ थियो, जुन लेभलको कम्पिटिटर्सहरु थियो, दे डिजर्भ मच बेटर. हामी यहाँ बसेर म को हुँ के हुँ सोच्छौं, त्यहाँ पुगेर लाग्यो के पनि हैन, आई हैव टु डु लट्स अफ थिङ इन माई लाइफ जस्तो चाहिँ फिलिङ्स आयो. एन्ड देन जब मेरो फोटो र झण्डा ब्याकग्राउन्डमा एलइडीमा प्ले भइरहेको थियो र म जुन वर्क गरिरहेको थिएँ, आई क्यान नेभर फर्गेट द्याट मोमेन्ट. किनभने मसँग प्रपर फोटो छैन, बट द्याट वाज द मोमेन्ट विच हेज चेन्ज्ड अ लट आफ्टर द्याट इभेन्ट. अनि डेफिनेटली इट्स अ प्राउड मोमेन्ट. अनि lots of questions after that, हैन? So yeah. Okay. So in between के जर्नी को फेरि पनि कुरा गर्दाखेरि 2005 मा तपाईको इभेन्ट सक्यो, मिस नेपाल इज डन, हैन? अनि त्यसपछि आएर यु मूव अन योर जर्नी. सडनली म पनि कोरियोग्राफर बन्छु, आई वान्ट टु बी द पार्ट अफ दिस पेजेन्ट्री इन्डस्ट्री भनेर बिस्तारै प्लानिङ आएको हो कि? एन्ड जसरी चाहिँ मिस नेपाल प्लान बिना नै तपाई आउनु भएको थियो, त्यसरी नै यो प्लान बिना नै यु केम इन्टु द बिजनेस अफ कोरियोग्राफी. Yeah, same as you said, sir. I was like not meant to be in this field. म जुन संस्थाबाट कम्पिट गरेँ त्यहीँबाट मलाई जब अफर आयो. I was very raw at that time. जे मैले सिकेँ, सरी टु से मेरो मेन्टर हजुर नै हुनुहुन्छ है सर, जे मैले सिकेँ त्यो नै मैले सिकाउँदै गएँ हैन. कति कुराहरू सिकाउँदै जाँदा सिक्दै पनि गएँ. Likewise, I started my journey as a choreographer. And अहिले पनि हजुरको गाइडलाइन र हजुरको गाइडेन्सहरु चाहिँ फलो गर्छु, because at the time no one supported me as you did. That's honor to hear from you in this way. Green Arts Media जन्म कसरी र कुन संयोगमा भयो? How it came into existence? Green Arts Media, it's very interesting. काम गर्दै गएँ, धेरै जनासँग काम गरेँ मैले. एज अ कोरियोग्राफर, एज अ प्रोग्राम कोअर्डिनेटर काम गरेँ. गर्दाखेरि कतै न कतै केही न केही नुक्सहरु हुने के. मार्केटको जुन आफ्नो रिलेसन्स, आफूले जुन पर्फेक्सन खोज्छ त्यो कुरा बिगार्ने भयो. एन्ड देन आई मेट प्रवीण जी, माई हस्बेन्ड. एन्ड देन एट द टाइम हामीले त्यति बेला यो हाम्रो देशको कन्डिसन राम्रो थिएन र हामीले अन्तस्करण मिडिया भन्ने एउटा थियो, उहाँसँग मिलेर चाहिँ पिस एम्बेसडर वी स्टार्टेड.
पिस एम्बेसडर स्टार्ट गर्दाखेरि उहाँहरूले हात हटाइदिनु भयो च्यालेन्जिङ रहेको छ स्टार्टिङदेखि नै मेरो करियर चाहिँ आई एक्सेप्टेड इट भेरी लाइक ग्रेसफुली आई मस्ट से एन्ड देन इभेन्ट त अगाडि गइसक्यो कन्टेस्टेन्टहरू पनि आइसक्यो त्यसपछि के गर्ने त भन्दाखेरि हामीले एउटा आफ्नो फर्म आफै खोलौँ भन्ने एउटा डिसिजनमा पुग्यौँ र मैले यो अहिलेसम्म भनेको छैन बाहिर होइन यो ग्रिन आर्ट चाहिँ कसरी बनेर त्यति बेला गुगल गर्दा र यो जुन सल्लाह लिँदा हाम्रोमा 2टा नाम आइपुगेछ त्यसमा चाहिँ स्मोक आर्ट र ग्रिन डोर के अब मलाई 2टै नाम राम्रो लाग्यो सो स्मोक आर्टबाट आर्ट ग्रिन डोरबाट ग्रिन म माइतीमा थिएँ त्यति बेला फोनमा आज त्यो डिसिजन गरेँ र ग्रिन आर्ट त्यसरी नाम बस्यो र पिस एम्बेसडर नाम राख्नु मिल्दैन भनेर भनेपछि सिन्स हामी चाहिँ स्टुडेन्टसँग वर्क गरिरहेको भएर कलेज एम्बेसडर राख्यौँ एन्ड देन कलेज एम्बेसडरको लागि चाहिँ ग्रिन आर्ट जन्मियो So under that banner तपाईले अहिले रेगुलरली एनुअली एउटा स्टुडेन्ट रिलेटेड र एउटा कलेज स्टुडेन्ट रिलेटेड इभेन्टहरु गरिरहनु भएको छ र सँगसँगै धेरैवटा इन्टरनेशनल प्रोग्रामको फ्र्यान्चाइज पनि लिइरहनु भएको छ and you have been the national director. And now getting on to the recent part. Recently you have been awarded with 3 different awards in the Fashion Fair Awards 2020 organized by Dream Shows Agency. Best event choreographer, त्यस्तै गरेर Best National International Director, event organizer. So hat-trick थियो एउटा अवार्ड फंक्सनमा बिरलै hat-trick हुन्छ र यसो पनि फ्यासन फ्र्याटर्निटीमा जहाँ चाहिँ भर्खर सुरुवात भएको छ इभेन्टहरु अवार्ड गर्ने रिकग्नाइज गर्ने हैन कन्ट्रिब्युसन दिएका व्यक्तिहरुले सो त्यो रात तपाईको कसरी बित्यो जब 3 वटा अवार्ड लिएर घर फर्किनु भयो I expected those things from very beginning अगाडिबाट नै अरु कुनै प्रोग्राममा नै बोलाइदिए हुन्थ्यो म किन आइन सोच्थे but that particular program Dream Search Agency ले गर्नुभएको त्यो इभेन्टमा चाहिँ मलाई रेकग्नाइज गर्नुभयो हैन that was like I couldn't think anything त्यति बेला सायद I was blank it took 16 years जस्तो फिल भएछ okay so ढिलो आयो तर राम्रो आयो देर आए दुरुस्त आयो भन्छन् नि हिन्दीमा सो त्यो किसिमको रिकग्निसन पक्कै पनि सबैलाई जुन फिल्डमा लागिरहेको व्यक्तिहरु हुन्छ उहाँहरुलाई इन्स्पायर गर्छ पक्कै पनि र जसले पाउनु भयो सो उलाई अझ इन्करेज गर्छ अगाडि बढ्नको लागि अझ राम्रो मेहनत गर्नको लागि अझ कम्पिटिटिभ रूपमा अगाडि बढ्नको लागि हैन सो द म्यान with whom you worked as a partner in business and then the man turned out to be your life partner सो एकै ठाउँमा काम गरेर एउटै कर्ममा लागिरहेको व्यक्ति जीवनसाथी पाउँदा कति सजिलो हुँदो रहेछ एउटा बाटो र धेरै कुराहरु बुझ्नै भएको हुनाले गर्दा कहिलेकाहीँ ढाट्न पाइदैन त्यतातिर गाह्रो हुन्छ कि गाह्रो चाहिँ खासै हुँदैन सर बिकज व्हाटएभर आई डु एउटा ट्रस्ट भनेको चीज चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट की हो यो चाहिँ अब म्यारिड लाइफमा होस् बिजनेस लाइफमा होस् हैन त्यो ट्रस्ट चाहिँ एकअर्कामा एकदम धेरै छ र तपाईले भन्नुभयो जस्तै बुझ्ने र एउटै फिल्डको हुँदाखेरि I can't trust so many people in field. So I can easily tell him, यो भइराछ यो गरौँ सो त्यो पार्टले गर्दाखेरि चाहिँ मलाई काम गर्न अझ सजिलो इन्भाइरोमेन्ट पाएको जस्तो फिल हुन्छ सर सो कन्सेप्टहरु क्रिएट गर्दाखेरि कहिलेकाहीँ त्यो टसल्सहरु पनि हुन्छ होला नि द म्यान इज सेइङ समथिङ डिफरेन्ट एन्ड यु स्टार्ट समथिङ डिफरेन्ट एन्ड एक ठाउँमा आएर कम्प्रोमाइज नभएको ब्रेक इभन पोइन्टमा नआउँदाखेरि यु गो योर वे आई गो माई वे भन्ने पनि सिचुएसन भएको थियो कहिलेकाहीँ सो अनिला श्रेष्ठसँग हामी कुराकानीमा छौँ थोरै नेट कनेक्सनमा अलिकति डिफिकल्टिजहरु आएको जस्तो मलाई थाहा भएको छ एन्ड सी विल बी कनेक्टेड एन्ड विल बी टकिङ अहेड राइट नाउ लेट्स टक अबाउट हर जर्नी 2005 मा मिस नेवाको यात्रा तय गरे पश्चात इनिसिएशन्समा ग्रीन आर्ट्स मिडिया एन्ड देन त्यो ग्रीन आर्ट्स मिडियाको ब्यानरमा द लेडी एन्ड द म्यान इन बिजनेस आर बिन अर्गनाइजिङ बोथ द इभेन्ट्स कल कलेज एम्बेसडर एन्ड लिटिल स्टार अनिला इज ब्याक ओके So Anila, I was asking you a question. So Praveen ji Sangha, the man is the CEO for Green Arts Media. You are the program director and choreographer. And choreographer ko euta theme bara kaam गर्ने भनेको छ. And then the man who invests the money and leads the company. हैन यो अलिकति खर्चिलो हुन्छ यसरी नजाम भन्ने उहाँको आफ्नो सोच होला.
सो त्यो सोचहरू नमिल्दाखेरि यु ड्रप द आइडिया हो कि हैन यो सोचलाई इम्प्रोभाइज गरेर लेट्स गेट समथिङ एल्स भनेर? हजुरले भने चाहिँ सेकेन्ड अप्सन हामीले चाहिँ त्यो कामलाई कसरी गर्दा हुन्छ दुईजनाकै भ्युजहरू राख्छौँ र बेस्ट आउट अफ द्याट चाहिँ निकाल्छौँ र हामी दुईजना मात्र नभइकन हाम्रो टिम सबैसँग सल्लाह पनि लिन्छौँ सर। ओके, besides choreography and national directorship पनि छ तपाईसँग धेरैवटा पेजेन्ट्सहरू हैन, अहिले मेन्सन गर्नुपर्दा हेरिटेज पेजेन्ट्स र इको इन्टरनेसनल। So being a national director, managing the contestants, arranging the stuffs for delegates, and त्यसपछि a role and responsibility of national director. So how much this is tedious? कति गाह्रो काम हो? I enjoy my work. I enjoy my work a lot. I try to give my best. Besides that, कहिलेकाहीँ उनीहरूको अनपङ्क्चुअल भनौँ, ट्यान्ट्रम्सहरू भनौँ, अलिकति सहन चाहिँ गाह्रो हुन्छ, बट देन पेसेन्स लेभल चाहिँ हाई भएको छ धेरै छ। I must not say, but they should hear this. Okay. So in meantime, okay, the man is watching us. Praveen Lakoljile thumbs up lekhnu bhako cha and comments. And one of his senior beautician, Sita Nepani Pathak, she has commented nice one. Thank you, Matt, for complimenting us, and thank you Praveen as well. So getting on to the thing, choreography ma. So अहिले धेरैजना यो फिल्डमा हुनुहुन्छ एज अ कोरियोग्राफर। The young generation seniors are there र तपाईँ हामी काम गरिरहेकाहरू पनि छौँ यही फिल्डमा। मान्छेले जब कोरियोग्राफर भनेर चिनाउँछन् नि, डु यु फिल कि सही मान्छेले सही टाइममा त्यो कोरियोग्राफर भनेर चिनाएको हो या उसको एक्सपिरियन्सै नभइकन उसले एउटा प्रोग्रामलाई जस्ट अन डिरेक्टरसिप लिइसकेपछि एन्ड देन कोरियोग्राफर भनेर जुन ट्याग राख्दै नि, त्यसले गर्दाखेरि जस्तो तपाईँको 16 वर्ष भयो, अरू मान्छेको 20 वर्ष भयो होला, कसैको 25 वर्ष भयो होला, कहीँ कतै तपाईँ हामीलाई त्यो अन्याय भयो कि भन्ने लाग्छ? थोरै त फिल हुन्छ, बट देन आई बिलिभ जस्ट गिभ योर बेस्ट, किप अन। त्यो सिद्धान्तमा चाहिँ म हिँड्छु सर। यो जुन यङ जेनेरेसनलाई एउटा इभेन्ट गरेको भरमा कोरियोग्राफरको रूपमा राखेको कुरामा चाहिँ म सायद केही बोल्दिनँ होला, बिकज हामी पनि सायद त्यहीँबाट स्टार्ट गरेका हौँ। त्यही हो सर। ओके, एक्सपिरियन्सको आधारहरू राख्नमा होला हैन, एन्ड देन द थिङ कल कि हाउ यु कलेक्टेड योर नलेज। तपाईले कतिजनालाई असिस्ट गर्नुभयो, कतिवटा प्रोग्राममा तपाईँ आफैले अनुभव गर्नुभयो एज अ मोडल, एज अ कन्टेस्टेन्ट हैन। त्यसपछि त्यो ब्याकग्राउन्डहरूलाई बुझ्दै गएपछि अभियसली यु क्यान बी अ कोरियोग्राफर। बाई द एन्ड तपाईँले आफूलाई अपडेट र अपलिफ्ट गर्ने नै हो फिल्ममा। तर द्याट मिन्स कि इमेच्योर फर्ममा एक्सपिरियन्स अझै पुगेको छैन। जब ग्रुम गरिन्छ, तपाईँले पनि ग्रुम गरिरहनु भएको छ, धेरैले ग्रुम गरिरहनु भएको छ। जब इनएक्सपिरियन्स मान्छेले ग्रुम गर्छ नि, पक्कै पनि फिल्डमा जब रिजल्ट्सहरू आइन्छ त्यसले सबैलाई असर गर्छ। सो त्यो एङ्गलबाट हेर्दाखेरि स्टिल पिपल निड टु लर्न मोर, गेट मोर एक्सपिरियन्स, एन्ड देन कम्पिटिसन र फिल्ड भनेको त सबैको लागि नै हो। डेफिनेटली फिल्ड भनेको सबैको लागि हो, बट हजुरले भन्नुभयो जस्तै यो एउटा प्यासनबाट आयो र आउने बित्तिकै म फलानु कोरियोग्राफर अनि हिँडिरहेछ, बच्चा मोडिरहेछ अथवा कन्टेस्टेन्ट मोडिरहेछ, हातको पोस्चरहरू, त्यो कुराहरू चाहिँ बिइङ अ मेन्टर अथवा कोरियोग्राफर त्यो कुराहरू चाहिँ हामीले नोटिस गरिरहेको हुन्छौँ, बट वी कान्ट स्पिक। त्यो कुरामा चाहिँ अलिकति गाह्रै लाग्छ सर। ओके, एनिवेज सो त्यसमा धेरै भर्सन्सहरू सायद दिनु नपर्ला, बिकज थिङ्स कहिलेकाहीँ चाहिँ हामीले भनेको कुराहरूलाई गलत रूपमा लिँदाखेरि त्यो गसिप पनि भइदिन्छ, भाइरल पनि भइदिन्छ, धेरै लाग्ने भएको हुनाले लेट्स नट गो इन द्याट सेन्स। हजुर अहिले तपाईँको केही पिक्चर्सहरू हामी सेयर गरिरहेका छौँ, सो लेट्स नो द मोमेन्ट्स र कहिले कहाँनिर खिचेको फोटोहरू भन्दै।
यो एसी टप मोडल आइकन ग्यालेक्सी मल्टिमिडियाको इभेन्ट त्यसको अडिसनको दौरान थियो यो म 3 टाइम्स पुगेँ अडिसनको लागि मात्र तपनमा हुन्थ्यो यो अडिसन चाहिँ how can I forget this picture यो टप अफ वर्ल्डको क्राउनिङ सेरेमनीमा थियो जुन लुगा चाहिँ मैले लगाउन लाथे अनफर्चुनेटली आइरनले जल्यो सो आई डोन्ट ह्याभ एनी अप्सन्स सो मेरो सासूलाई साडी निकाल्नु छिटो साडी निकाल्नु आई वाज सो मच प्यानिक आँसु थियो आँखामा बट हाम्रो एउटा बानी हुन्छ त्यो हाइड गरेर जे छ अगाडि I presented myself like that sir त्यति बेला Okay, so this credit goes to your mother-in-law. That was my sasu. Okay. So this one. So यो पिक्चर को बारे भन्दिनु होला अनिला ओके यो च्याम्प्स चितवन कोरियोग्राफ गर्दाखेरि 2 इयर चाहिँ मैले कोरियोग्राफ गर्ने मौका पाएँ उहाँहरूलाई भेट्दाखेरि उहाँहरूकै म होस्टेलमा बस्थेँ र एकदमै हम्बल पिपल आई मेट इन माई लाइफ है अनि यो चाहिँ त्यही फिनालेको बेला एज अ कोरियोग्राफर अप्रिसिएसन लिँदै हो हाम्रो वान अफ द स्टार हाम्रो वान अफ द नभनौँ महानायकजीको हातबाट प्रिभिलेज्ड छ This one. यो फोटोको केही सम्झना आयो हजुर यो थियो फ्यासन शोको लागि अडिसन थियो मसँग सनी आइ हुनुहुन्थ्यो सञ्जीव वेबले अर्गनाइज गरेको इभेन्ट थियो प्रोग्रामको नाम चाहिँ झट्टै आएन सर I was just judging the models. Okay, यो फोटो चाहिँ यो नारायणको ब्रिजको हो र बन्डिङ यस्तो हुन जाँदो रहेछ काम गर्दा गर्दा I was in the middle of Little Star है मलाई यस्तो हेटिक भयो र उहाँहरूको यो बेबी सावरको लागि इन्फर्मेसन आयो र म आजको ट्रेनिङ सकाएर दिउँसोको फ्लाइटबाट गएँ इभेन्ट अटेन्ड गरेँ अनि भोलि बिहानको फ्लाइटबाट फर्केँ सर एन्ड आई वाज नट प्रिपेयर फर द्याट ड्रेस अल्सो मलाई थाहा थिएन यति ठुलो प्रोग्राम हुँदैछ कहिलेका हामी प्रोग्रामलाई अन्डर एस्टिमेट गर्दो रहेछौँ कि अनि आई वाज क्यारिङ पिङ्क नर्मल टप्स सो एट द मोमेन्ट उहाँहरूले चाहिँ मलाई त्यसको लागि म्यानेज गरिदिनु भयो सो आई मस्ट थ्याङ्क लक्ष्मीजी अलट हाम्रो कुरा हुन्छ अहिले नि धेरै आई फिल भेरी साई यसमा चाहिँ यो पिक्चर्सहरू देख्दाखेरि अझ बेटर भर्जन मेरो आउनु बाँकी छ जस्तो फिल हुन्छ कि सर आम नट द्याट फोटोजेनिक आई मस्ट से आम नट द्याट फोटोजेनिक र खै के नमिला आफूले गाइड गर्ने आफूले ट्रेन गर्ने भए पनि त्यस्तो फिल हुन्छ बट देन यो चाहिँ शिवलाल सरले दाइले खिचिदिनु भएको फोटो हो आफ्टर रिटर्निङ फ्रम चाइना मलाई न्युजको लागि फोटो चाहिएको थियो विथ क्राउन त्यति बेला सुट गरेको फोटो छ Heritage pageants recently 18 को यो Aditi and Amra Durgaji. Yes. How can I forget these people in my life? मेरो moments हरु सर यो इनहरुले गर्दाखेरि जुन अहिले नयाँ आइडेन्टिटी पाएको छ एज अ नेशनल डाइरेक्टर and Aditi Durgaji I received lots of huge respect from them. Still, I do receive. And as a mentor भन्दा नि as a national director, जति दिनु पर्ने दिए जस्तो यो पिक्चर्सहरुमा चाहिँ देख्छु कि सर and I bombed very badly on that sari. I remember. भागदौडमा Oh my god. यो फोटो चाइनाको लास्ट फाइनल गाउनमा वक थियो I walked very properly त्यसमा यो भन्दा अगाडिको उसमा चाहिँ मैले हिल्स हामी अग्लो मात्र देख्न खोज्दा पनि नहुने रहेछ भनेको यहाँबाट सिकेछ म कम्फर्टेबल हिल लाउ भनेर जसलाई पनि त्यसपछि चाहिँ भने मैले
And then I should not have worn that gown. त्यो feel हुन्छ. I could have done better. Talent round. Okay. Talent round. Mrs. Universe. Oh, China. I performed Chaure गीत त्यसमा जसमा मैले डान्स प्र्याक्टिस गर्न टाइम पनि पाएन सायद जति कन्टेस्टेन्टहरुलाई बाहिर पठाउँथे अथवा जतिको ट्यालेन्ट शोहरु हेरे त्यसको बेसिसमा मैले परफर्म गरे एन्ड आई परफर्मड आफ्टर 15 years on stage. I felt like wow मैले गरे है जस्तो के छ त्यो भएको थियो यो फिल यो यति बेला चाहिँ त्यति बेला Miss Echo International, yes sir. 6th edition Anushma Raimaji को crowning को बेला को जसमा चाहिँ तपाई रोजन सर अनि नगमा अनि अरु महेशहरु पनि हुनुहुन्थ्यो र एज इनोग्रेसन को लागि हजुरहरुले गर्नु भएको थियो एन्ड या त्यो प्रोग्राम चाहिँ त्यति बेला उड्ने टाइममा postponed भयो because of the COVID and it's taking place now. Okay. So you have done pageants under your banner as a choreographer, or you have done pageants under your choreography for someone else as well. So अरु अर्गनाइजरसँग as a choreographer भएर काम गर्दा र आफूसँग आफ्नै ब्यानरमा काम गरेको अनुभवले comfort zone मा काम गर्न गाह्रो हुँदो रहेछ या you feel more comfortable working with other banners? कामलाई अलि सिरियसली लिने अथवा whatever I do I enjoy a lot त्यही भएर होला मलाई दुईटै ठाउँमा रमाइलो लाग्छ कम्फर्टेबल नै हुन्छु र रिसेन्ट डेजमा चाहिँ अलिकति दायाँ बायाँ So it's fine working with both comfort zone and non-comfort zone पनि. So आफ्नै ब्यानरमा काम गर्दाखेरि दाहिने हातले कमाए देब्रे हातले दियो जस्तै हुन्छ होला हैन? And then अरुसँग काम गर्दा दुईटै हातले लिन पाइन्छ. आफ्नो ब्यानरमा काम गर्दा आफ्नो कोरियोग्राफीको चार्ज पाउँदैन. Sorry, but overall प्रोग्रामको मूल्याङ्कन भइन्छ. त्यो चाहिँ बेस्ट पार्ट. Okay. So whenever people offer you हैन काम गर्दाखेरि what do you look on पहिला? Sorry sir? जब तपाईलाई कोरियोग्राफीको लागि अप्रोच गर्छन् मेरो यो इभेन्ट छ सो could you be a choreographer भनेर जब अप्रोच गर्छन् before you say yes के कुरालाई हेर्नुहुन्छ and then finally you say yes? पहिला अर्गनाइजर कस्तो खालके हो कसले रेफर गरेको त्यो बुझ्छु and then थोरै चाहिँ डाइरेक्ट ल्याङ्ग्वेज जे पाए त्यही गरेर बोल्यो भने चाहिँ आई डोन्ट अटेन्ड अहिले आएर or else I'm comfortable with anyone अनि दुई तीनचोटि कलमा भेटेर राड गर्छु. डिमान्डिङ गर्नुहुन्छ कि गर्नुहुन्न सो दिस इज माई फिक्स रेट आई विल नट कम्प्रोमाइज भन्ने हुन्छ कि दे अफर एन्ड यु नेगोसिएट त्यसरी? छैन त्यस्तो छैन सर. मैले कतिपय कम्पनीजको लागि हैन एकदम नोमिनल अमाउन्टमा नि काम गरेको छु र कुनै राम्रो इभेन्टमा म यति सक्छु यतिमा गरिदिनुस् भन्यो भने त्यसमा नि ओके गरेको छु बिकज मनीले कहिले पनि मेरो उसमा त्यति भाइटल रोल चाहिँ लिएन अथवा दिमागमा त्यस्तो चाहिँ आएन भन्नु पर्ला सर. Okay, so we'll still talk about your journey in pageantry and more stuffs. We'll be having another segment. Your segment, if question, sir, if question is related to futuristic, so just imagine the things and the way you can answer. So if you need to change your name, what name would you love to keep? Now I don't want to change my name. पहिला मलाई नामसँग एलर्जी थियो अब यही नाम एस्टाब्लिश भइसक्यो र यही नामबाट चिनिन्छ सर. Okay. So if animals could walk other than that cat walking and cat like छोडेर अरु कुनै animals could walk properly कसलाई चाहिँ तपाई आफ्नो फ्यासन शोमा मोडल ग्रुपमा हिराउन चाहनुहुन्छ? Any animal? Okay, a little bit humor here. TikTok चलाउँछु आजकल. So त्यसमा हाँसलाई चाहिँ
हाँसको मुभमेन्टको जुन त्यो यसको लचकाइछ नि सर चाक हलाउँछ नि त्यो लाइक द्याट त्यसलाई चाहिँ कमेडीको रूपमा ल्याएको छ सो आई थट या इट्स बेटर सो हाँसलाई हिँडाउँदाखेरि कस्तो होला ओके सो अब तपाईँले बर्ड भनिहाल्नु भयो होइन सो नेक्स्ट क्वेसन बर्ड नै थियो सो अब बर्डलाई छोडेर एनिमल नै जानु पर्यो भने सो इट सुड नट बी बर्ड अब हाँस इज अ बर्ड भइहाल्यो सो एनिमलै भइदियो भने हु कुड बी द्याट लेपर्ड पनि क्याटमै पर्छ आई गेस है or else जुन उनीहरूको त्यो जुन चाल छ नि स्टेप बाई स्टेप त्यो स्लो मोमा देख्छु हामी पनि त्यति पर्फेक्टली स्ट्रेट लाइनमा हिँड्दैन जस्तो लाग्छ के छ So यदि तपाईं फुल भएर फुल्नु पर्यो भने so if you could blossom like a flower which flower would you love to be पर्टिकुलर फ्लावर्स हैन एउटा सेयिङ याद आएछ यसमा when flower blooms हैन it don't see के यसको दायाँ बायाँ के भइराछ it just blooms रे के छ यसले मलाई एकदम टच गराछ के छ त्यही भएर यो भनिहाले पर्टिकुलर कुनै छैन सर नाइस इफ इन केस 7 दिनमा 7 वटा कलरहरु तपाईं लगाएर हिँड्नु पर्यो भने each डे मा कुन कलर होला starting from Sunday till Saturday 7 वटा कलर मा त जान्न होला obviously black comfortable always and then particular color चाहिँ छैन सर जुन अगाडि आयो त्यही लगाएर हिँड्ने बानी छ okay if you could select a brand to model अब तपाई कोरियोग्राफर पनि हुनुहुन्छ now you need to model for a brand भने so any particular brand you love to pick and be a model for that त्यस्तो कुनै त छैन सर तर आयो भने नाइ चाहिँ भनिदैन सो जसरी अब हामी नेशनल प्रोग्रामबाट इन्टरनेशनल प्रोग्राम गर्ने एउटा ड्रीम हुन्छ एज अ कोरियोग्राफर हैन तपाईको पनि त्यो ड्रीम होला सो इफ यु विश टु कोरियोग्राफ अ इन्टरनेशनल इभेन्ट व्हिच कुड बी दैट इन्टरनेशनल इभेन्ट maybe Miss World or Miss Universe okay So if you need to hire a designer, तपाईको पर्सनल वार्डरोब डिजाइनर को रूपमा हायर गर्ने and you would pay him or her salary, so who could be the man or the woman as your personal wardrobe designer? Personal wardrobe designer hire गरेर since I've been through so much of like lugama uncomfortable till date चाहिँ मन्जु दिसँग काम गरिरहेको थिए मन्जु बन्जारा so onwards I'm searching still okay so if things change in this way you become Praveen and Praveen become you will the life be same or different I guess life will be same कति नोटहरुमा उहाँले मलाई के भन्नुहुन्न म उहाँलाई के भन्दिन हैन there is some kind of root connection between us उहाँले जे भन्न लाग्यो म त्यही भनिरहेको हुन्छु तैले कसरी थाहा पाइस् भन्नुहुन्छ के मेबी दैट इज द थिङ के जसले चाहिँ एकअर्काको रेप्लिका काइन्ड अफ पनि लाग्छ कहिलेकाहीँ हामी सोच्छौँ कि कुमके मेलेमा खोयो हो क्या भन्छु कि म कहिलेकाहीँ जोको पार्ट So if you could be the media person हैन and then जति मिडियामा हामी गसिप्सहरु सुन्छौं एउटा क्वेशन कसैले पनि नसोधोस् भनेर ब्यान गर्नु पर्यो भने which one question would you ban यो एकदम मलाई त्यसले ट्रिगर गर्छ घोटाला भयो समथिङ लाइक दैट घोटाला भयो आई जस्ट हेट दैट वर्ड कहिले पनि त्यस्तो छैन पनि एउटा सेफ सफा इमेजमा हिँडेको छु टचवुड है इफ आई एम रङ पीपल आर भेरी जजमेन्टल दिस डेज हैन त्यो वर्ड सुनेपछि चाहिँ मलाई एकदम मन पर्दैन कसैको शोमा पनि त्यो वर्ड चाहिँ नबोल्दिनु भन्नु के भन्छु के म सर यही प्लेटफर्मबाट पनि पक्कै पनि सबैको मेहनत हुन्छ त्यसमा कसैको पनि पर्सेप्सन पर्सनल पर्सेप्सनमा हामी गएर कुरा चाहिँ गर्न सक्दैन होला बट सबैले मेहनत गरेकै हुन्छ त्यो मेहनतको पछाडी एउटा मान्छे मात्रै नभएर होल टिम लागेको हुन्छ र जहाँनिर ग्रुम गर्नको लागि र कन्टेस्टेन्टलाई ट्रान्सफर्म गर्नको लागि अन स्टेज जति सजिलै कमेन्टहरु पाइन्छ अफ स्टेज त्यो भन्दा बढी मेहनत
टाइम पसिना बगेको हुन्छ नो म्याटर हुएभर इज हि or सी कोरियोग्राफर अर्गनाइजर कोअर्डिनेटर सो त्यो मेहनतको पनि कदर गर्नुपर्छ भन्ने आशयबाट Definitely. त्यो सरप्राइजिङ कमेन्ट या अचानकको कमेन्ट राख्नुभन्दा अगाडि people need to think and see the serious part of the thing that is on backstage. So हामीले कुराकानीको लगभग 45 मिनट खर्च गरिसकेका छौँ अनिलासँग and few more minutes we can talk and we'd love to talk with you. Now doing the pageants with the little children, doing the pageant with the adult ones, grown up सँग काम गर्नु र बच्चाहरुसँग काम गर्दाको अनुभव So कुन चाहिँ बढी रमाइलो कुन चाहिँ बढी अलि बढी च्यालेन्जिङ कस्तो दुबै उत्तिकै रमाइलो लाग्छ ठुलोहरुसँग फ्रेन्डली भएर काम गर्छु उनीहरुले धेरै चाँडै बुझ्छ त्यो डिफरेन्ट एस्पेक्ट तर बच्चाहरुसँग काम गर्दाखेरि चाहिँ हामी अलिकति डेलिकेट भएर एकदम फ्रेन्डली इन्भाइरोमेन्टमा काम गर्नुपर्छ बिकज आमा बाउ छोडेर कुनै अरु ट्रेनरकोबाट ट्रेनिङ लिन आउँदा हामीले बोलेर हुन्छौँ उनीहरुले सुनेको छ कि छैन उनीहरुको माइन्डमा के छ माइन्ड रिड गर्नमै टाइम लाग्छ सर फर्स्टमा त सानोहरुसँग काम गर्दाखेरिको खुसी छुट्टै मजा छुट्टै ठुलोहरुकोसँग छुट्टै सो डिफरेन्ट एस्पेक्ट्स सो 16 इयर्सको स्प्यान पिरियडमा पेजेन्ट्रीको सिन पनि धेरै चेन्ज भएको छ धेरैवटा प्रोग्रामहरु थालेको छ धेरैजना नयाँ अर्गनाइजर साथीहरु पनि आउनु भएको छ कतिपय पुरानाहरु हराउनु भएको छ एन्ड इट्स कमिङ एन्ड गोइङ हैन हामी प्रोफेसनली अगाडि बढिरहेका छौं जस्तो लाग्छ कि लाग्दैन लाग्छ सर मलाई यदि नलागेको भए हामी यसरी कुरा गरिरहेको हुँदैन थियो मलाई सायद obviously consistency is the most important thing yes मिडियाको रोल प्लेलाई कसरी हेर्नुहुन्छ सो मिडियाले जस्टिफाई गरिरहेछ कि छैन हामीले गरेको कामलाई हैन त्यो जस्टिस दिएको छ कि छैन मिडियाले त डेफिनेटली गरिरहेछ सर मिडियाले नगरेको भए हाम्रो नाम मात्र मार्केटमा छ हैन पर्सनली त थोरैको फेस चिन्छ नाम चाहिँ याद भइरा हुन्छ कि सबैलाई र यो इट्स अ भेरी स्ट्रङ एस्पेक्ट हाम्रो करियरमा चाहिँ डोमेस्टिक पेजेन्टको सिनलाई हेर्ने हो भने हैन जब तपाई आफैले पनि प्रोग्राम गर्नुहुन्छ र अरूको पनि प्रोग्राम हेर्नुहुन्छ तपाई आफै पनि जज भएर पनि जानुहुन्छ अरूको प्रोग्रामको कोरियोग्राफर पनि भइरहनु भएको छ क्वालिटी एन्हान्समेन्टमा के कुरामा हामीले काम गर्दाखेरि अझ राम्रो हुन सकिन्छ रिसेन्ट कन्टेक्स्टमा इभेन्ट्सहरु हेर्दाखेरि कतिपय अर्गनाइजरहरु भनौं इभेन्ट म्यानेजमेन्टमा चाहिँ बेस्ट भन्दा बेस्ट नै दिन खोजेको पनि पाइएको छु र कुनै चाहिँ ठीक छ टरोस के काम सक्यो त्यो टाइपमा पनि छ तर व्हाट आई सजेस्ट आम लाइक त्यो मैले सजेस्ट गर्नुपर्छ जस्तो पनि लाग्दैन आफूले चाहिँ आफ्नो बेस्ट गरौँ मान्छेहरुले बाहिरबाट भन्ने ठाउँ नराख्नु हैन त्यो चाहिँ सजेस्ट गर्छु त्यति हो सर सो इन योर एक्सपीरियन्स जब हामी पेजेन्ट भनेर अरूलाई बुझाउँछौं एउटा डेफिनेसन हामी दिन्छौं यो प्लेटफर्मलाई युज गरेर पेजेन्टको परिभाषा दिनु पर्यो भने सो हाउ वुड यु गिभ दैट नर्मली मान्छेहरुले पेजेन्ट भन्ने बित्तिकै यिनीहरुको एक्सपोजर हुने नक्कल पार्ने त्यो बुझ्छ बट देन मेरो ल्याङ्ग्वेजमा चाहिँ pageantry is like exposing yourself and building your confidence level जसले गर्दाखेरि चाहिँ कुनै पनि फिल्डमा जानुस् तपाई सक्सेस हुनलाई मद्दत गर्छ धेरै नै किनभने त्यसले आत्मविश्वास बढाउँछ पेजेन्टमा जुन ग्रुमिङ सेसन्सहरु हुन्छ त्यसबाट आत्मविश्वास कन्फिडेन्स लेभल जुन चाहिँ की मोड टु गेट सक्सिड इन एनी फिल्ड जस्तो लाग्छ मलाई पेजेन्टलाई सरसर्ती भन्नु पर्दाखेरि And lots of boys and girls want to join the pageant, and when we see them, information अलिकति कम लिएर आको अलिकति बढी जानकारी लिएर आको भए अझ राम्रो हुन्थ्यो भन्ने हामीलाई फिल हुन्छ के कुरामा अलिकति बढी उहाँहरूले नलेज लिएर आइदियो भने उहाँहरूले आफ्नो करियरलाई एक्सेल गर्नको लागि सजिलो हुन्छ जस्तो लाग्छ बोथ आर वेलकम छ यसमा बिकज हामी यहाँ चाहिँ सिकाउनको लागि छौं we are here to make them learn
सो मैले पाएको डिफरेन्स चाहिँ अलरेडी जाने बुझेकोहरूलाई अलिकति बुझाउन गाह्रो के छ, एटिट्युड प्रब्लम्सहरू हुन्छ र जो चाहिँ भर्खर नयाँ हुन्छन् तिनीहरूमा चाहिँ सिक्ने धेरै चाह भएको मैले पाएको छु। मैले यो चाहिँ मेरो पर्सनल फिलिङ सेयर गर्दैछु हजुरसँग, बिकज दोज हु आर किन इन्ट्रेस्टेड टु लर्न उनीहरूलाई सिकाउन सजिलो, जसलाई अलरेडी नलेज छ उनीहरूको चाहिँ अलिकति बट या नो अफेन्स, बोथ आर गुड। सो अबको प्लानिङ के होला अदर देन डुइङ द पेजेन्ट्री? सो तपाईँको आरब कलेक्सन पनि साइड बाई साइड रन त भइरहेकै छ हैन? सो अब बिग प्लान्स के छ? व्हाट यु वान्ट टु डु? बिग प्लान्स फर्स्ट विश लिस्ट त जहाँ जहिले जति बेला पायो घुम्न जाने हो सर। एन्ड देन बिसाइड्स द्याट या वी आर गोइङ टु स्टार्ट अ न्यू भेन्चर, मेबी मार्केटमा चाँडै नै आउँछ होला। I'm not directly involved in that. My husband is looking after त्यसमा। So yeah, so pageantry बाहेक चाहिँ त्यतातिर अलिकति। So अब हामी अन्तमा छौँ। So when you need to inspire people, especially young boys and girls who want to join pageantry and then back to modeling, fashion field, career बनाउन चाहन्छ, what would be the words as an experienced person, as a mentor, as a choreographer you want to express them so that they would be inspired and join properly in the field? अहिले म्याक्सिमम प्याजेन्ट्सहरू भइरहेछ र जो पनि आउन चाहनुहुन्छ, जुन प्याजेन्ट पनि जोइन गर्नुहुन्छ, दे आर मोस्ट वेलकम। बिकज एउटा आफूले आफूलाई डेडिकेट राख्नुहोस्, आफ्नो बेस्ट दिनुहोस्। अनि अर्को कुरा भनेको सानो सानो ट्रबल्स आयो, प्रब्लम्स आयो भन्दैमा हरेस नखानुहोस्। डेफिनेटली पेजेन्ट्री फिल्डमा धेरै अगाडि जान सकिन्छ। Okay. So your short and sweet note, man, this is done by Anila, and as said, yes, if you know where you want to go, try the level best and develop certain qualities and potential so that you can be never been stopped by anyone else and you can make your path towards your destination. So that is a quick note. र अनिलासँग कुराकानी हामी यही बिट मार्छौँ। अनिला, thank you so much for joining the show and wish you all the best for the newly started venture that is Mrs. and Miss Disability Queen Nepal 2021. Thank you so much. All ventures are very nice. And yes, keep on working, keep on motivating people, keep mentoring. Thank you so much, Anila. Thank you everyone. So अनिलासँग कुराकानी यही हामी बिट मार्छौँ and we'll be talking to next person in next episode. So ladies and gentlemen, thank you so much for watching Speak to Me in this edition. अर्को एडिसनमा फेरि हाम्रो भेटघाट हुने नै छ। Till then, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् and keep on signing, be fashionable, be updated, and then that's all. Thank you so much.